नमस्कार, खबर भित्रको खबरमा तपाईलाई स्वागत छ। म प्रमोद। दर्शकवृन्द, एक अध्ययन अनुसार नेपालमा रहेका 1400 भन्दा बढी हिमताल मध्ये 21 फुट्ने जोखिममा छन्। विश्वको तापक्रम वृद्धिसँगै हिम नदीको हिउँ पग्लने क्रम तीव्र भयो। यसले नयाँ नयाँ हिमताल बन्नुका साथै हिमतालमा पानीको मात्रा बढ्दै गयो र फुट्ने खतरा पनि बढायो। सन् 1993 7 मात्रै जोखिमपूर्ण हिमताल पहिचान भएकोमा सन् 2011 त्यो संख्या 21 पुग्यो। करिब 450 वर्ष अघि माछापुच्छ्रे हिमताल विस्फोटनलाई नेपालमा हिमताल विस्फोट भएको पहिलो घटना मानिन्छ र त्यही विस्फोटले पोखरा उपत्यकाको अहिलेको स्वरूप बनेको हो भनिन्छ। पछिल्लो पटक 2055 भदौ 18 गते खुम्बुको ताम पोखरी हिमताल विस्फोट भएको थियो। 2071 वैशाखको भूकम्पपछि केही हिमताल विस्फोटको खतरा औल्याइएको थियो र त्यसमध्ये प्रमुख थियो इम्जा, जसको खतरा हाललाई भने टरेको छ। नेपालको दोस्रो ठूलो हिमताल इम्जा संसारकै सबैभन्दा अग्लो स्थानमा छ। सुलुखुम्बु जिल्लाको खुम्बु क्षेत्रमा पर्ने इम्जा समुद्री सतहबाट 5010 मिटरको उचाइमा पर्छ। इम्जा हिम नदीबाट पग्लिएको पानी जम्मा भएर सन् 1950 सानो पोखरीका रूपमा देखिएको यो ताललाई सन् 2009 गरिएको एक अध्ययनले हिमालय क्षेत्रको सबैभन्दा छिटो बढिरहेको तालको रूपमा वर्गीकरण गरेको थियो। सन् 1980 पछि भने ताल तीव्र गतिमा बढ्न थाल्यो। जलवायु परिवर्तनका कारण बढिरहेको तापक्रमका कारण हिमालको हिउँ पग्लिएर पोखरीमा जम्मा हुन थालेपछि यसको आकार निरन्तर बढिरहेको थियो। अहिले पनि तालको एकातिर हिमालले छोएको छ। पग्लिएको हिउँ त्यहीबाट तालमा जम्मा हुन्छ। पछिल्लो समय पर्यटकको आकर्षक गन्तव्य पनि बन्दै गएको ताल खतराको सूचीमा थियो। नेपाल जलवायु परिवर्तनका दृष्टिले 4 अति जोखिमपूर्ण राष्ट्र हो। नेपालको औसत तापक्रम वृद्धि दर 0.04 डिग्री सेन्टिग्रेड छ, जसका कारण हिमाल पग्लिएर हिमताल बन्ने र भएकामा पानीको सतह बढ्ने क्रम जारी छ। नेपालमा रहेका 1466 हिमताल मध्ये 21 उच्च जोखिममा छन्। जसमध्ये इम्जा, छ्योरोल्पा, थुलागीको जोखिम उच्च थियो र छ। नेपालमा हालसम्म 24 हिमताल विस्फोट भइसकेका छन्। दुधकोसीमा सन् 1977 नारे, सन् 1981 डिक्चो र 1998 सवाई छो गरी 3 हिमताल विस्फोट भएका थिए। हिमताल विस्फोटबाट खुम्बु क्षेत्रमा अपूरणीय क्षति भएको थियो। 2072 वैशाख 12 भएको भूकम्पका कारण सगरमाथा आधार शिविरमा हिम पहिरो गयो र त्यसको केही महिनापछि इम्जा हिमताल नजिकै लोत्से हिम नदीको ससाना नदी फुट्न गई सुकुममा बाढी आयो। यस्ता प्राकृतिक घटना नेपालमा धेरै भए पनि थोरै मात्र जानकारीमा आउँछन्। इम्जा हिमताल फुट्दा सोलुखुम्बु जिल्लामा धेरै क्षति हुन्थ्यो र तल्लो तटीय क्षेत्रको 50 किलोमिटरसम्म प्रत्यक्ष असर पुग्दा 46,000 बढी परिवार प्रभावित हुन्थे। मैले आकलन गरे अनुसार चाहिँ ताल फुटिहालेको भएको खण्डमा चाहिँ 50 किलोमिटर तलसम्मको चाहिँ क्षेत्रलाई पनि असर गर्न सक्थ्यो र त्यसको खास गरी तालको बाट नदी निस्केको छ, त्यो नदीहरू जहाँ जहाँ मिसिँदै जान्छ त्यसको आसपासमा बस्ने जनसमुदायलाई यसले असर गर्न सक्थ्यो र जनसङ्ख्याको हिसाबले करिब 46,000 मान्छेहरूलाई चाहिँ यसले प्रभाव पार्न सक्थ्यो अप्रत्यक्ष रूपमा, भने प्रत्यक्ष रूपमा चाहिँ 12,000 जनसङ्ख्यालाई चाहिँ यसले प्रभाव पार्न सक्थ्यो।
करिब 1.5 किलोमीटर चौड़ाई र 150 मीटर गहिरो तालमा करिब 8 करोड़ घन मीटर पानी थियो। अस्वाभाविक रूपमा बढिरहेको ताल वैशाख 12 को भूकम्प पछि विस्फोट हुन सक्ने चेतावनी दिएको थियो। तालको पानीलाई निकास दिएर विस्फोटको खतरा न्यूनीकरण गर्ने योजना तत्कालका लागि भने सफल भएको छ। हिम नदी सबैभन्दा तल्लो भागबाट पग्लन सुरु हुन्छ। हिम नदीको हिउँ पग्लिएको ठाउँमा गहिरो खाडल बन्छ। हिम नदीले नै जम्मा गरेका चट्टानका टुक्राले पर्खालको काम गरेपछि त्यहाँ पानी जम्न सुरु हुन्छ। हिम नदी माथि माथि सर्दै जाने र माथिबाट हिउँ पग्लिएर आउने दुवै क्रमले तीव्रता पाएपछि हिमतालले ठेग्न नसक्ने भन्दा धेरै पानी जम्मा हुन्छ र यसले विस्फोट हुने खतरा बढाउँछ। इम्जाको खतरा पनि यस्तै थियो, तर पानीको निकास गरिएपछि तत्कालका लागि त्यो खतरा टरेको छ। कसरी गरिएको थियो यो खतरनाक न्यूनीकरण देखाउनेछौ, हामी सँगै रहनुहोला। भूकम्पपछि इम्जा हिमताल फुट्न सक्ने आशंका गरिदा दूधकोशी किनार आसपास बस्तीका मानिस त्रासमा थिए। इम्जा हिमताल फुट्दा 50 किलोमिटरसम्मको तल्लो तटीय क्षेत्रमा हुने भयावह क्षति टार्न सकिने स्थिति नै थिएन। सन्त्रासका बीच सरकारले 2072 फागुन 4 गते तालको पानीलाई निकास दिए जोखिम न्यूनीकरण गर्ने जिम्मेवारी नेपाली सेनालाई दियो। सेनाले चैतबाट सुरु गरेको काम असोज 9 गते टुङ्ग्यायो। त्यस यता 8 करोड़ घन मीटर पानी रहेको तालबाट 40 लाख घन मीटर पानी बगाइएको छ। इन्जा हिमताल जति बेला पनि फुट्न सक्ने खतरा औल्याइएपछि मात्रै सरकारले त्यसको अध्ययन अनुसन्धान शुरू गरेको थियो। जलवायु परिवर्तनको असरका कारण हिमालको हिउँ पग्लिने क्रम तीव्र भएपछि ताल अस्वाभाविक रूपमा बढ्दै गएको निष्कर्षपछि खतरा न्यूनीकरणको प्रयास शुरू गरिएको थियो। शुरूमा इन्जा हिमताल ससाना पोखरी जस्तो मात्रै थियो भन्ने यी सेटेलाइट तस्विरहरूबाट प्रष्ट हुन्छ। अध्ययन अनुसन्धानबाट इन्जा हिमतालमा कम्तीमा 3 मिटर पानीको सतह घटाउनु पर्ने निष्कर्ष आएपछि सरकारले संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम र विश्व वातावरण कोषको संयुक्त लगानीमा सन् 2013 देखि 2017 सम्मको परियोजना शुरू गर्यो। कम विकसित राष्ट्र सहायता कोषबाट सञ्चालित यो नेपालमा सञ्चालित पहिलो परियोजना थियो। त्यही अनुसार इन्जाको विस्फोटनबाट सम्भावित क्षति न्यूनीकरण गर्ने उद्देश्यका साथ पानीको सतह घटाउने काम शुरू गरिएको थियो। 2072 फागुन 4 गते मन्त्री परिषदको बैठकले इन्जा हिमतालको पानी घटाउने जिम्मेवारी नेपाली सेनालाई दियो र 2072 चैत्र 12 गते जल तथा मौसम विज्ञान विभाग र नेपाली सेना बीच सम्झौता भयो। लगभग 7 करोड़ घन मिटर पानी थियो र अहिले हामीले 3.4 मिटरले पानी घटाइसकेपछि अब त्यहाँ 40 लाख घन मिटर पानी बाहिर निस्क्यो र अझै पनि त्यहाँ पानी नभएको होइन, पानी छ, तर त्यसको जुन एउटा जुन कमजोर भूभाग हो जहाँ अलिकति विस्फोट हुन सक्थ्यो किनारा, त्यो भूभागभन्दा तलपट्टि जहाँ अलिकति बलियो खालको चट्टानहरू छ त्यो लेभलमा पानीको सतह पुगेको हुनाले चाहिँ तत्कालको लागि पानीको जल सतह अथवा कमजोर भूभागबाट चाहिँ ताल फुट्ने सम्भावना चाहिँ गरेको छ। सम्झौता लगत्तै स्थानीय रीतिरिवाज अनुसार लामाबाट क्षमा पूजा गरी सेनाले इन्जा तालको पानी घटाउने काम शुरू गर्यो। सड़कले नछोएका कारण आवश्यक उपकरण हेलिकप्टर र खच्चडबाट इन्जा उतारिएको थियो। त्यति बेला इन्जामा 8 करोड़ घन मिटर पानी थियो, अहिले 40 लाख घन मिटर पानी निकास गरिसकिएको छ। अब तालमा 6 करोड़ 60 लाख घन मिटर मात्र पानी छ। इन्जा हिमतालबाट मनसुनको बेला प्रति सेकेन्ड 3-4 क्युफिक मिटर पानी बग्थ्यो र अहिले पानीको निकास खोलेपछि प्रति सेकेन्ड 15 क्युफिक मिटर भएको छ।
बाहिर बग्ने जुन पानीको क्षमता हो मनसुनको बेलामा करिब करिब तिन चार क्युमिक मिटर पर सेकेन्डबाट बग्थ्यो भने त्यो बग्ने क्षमता चाहिँ हामीले बढाएका छौँ. अब चाहिँ इन्जाबाट बग्ने पानीको पानी बग्ने क्षमता भनेको 15 क्युमिक मिटर पर सेकेन्डको भयो. यो भनेको चाहिँ अब अरू बेला इन्जाबाट बग्न सक्ने पानीभन्दा 4-5 गुणा बढी नै हामीले चाहिँ पानीको क्षमता बढाएको हुनाले यसबाट पनि जोखिम धनु न्यूनीकरण गरेका छौँ. भूकम्प लगत्तै ताल विस्फोटन हुन सक्ने औल्याइएपछि दुधकोशी किनार आसपास बासी त्रासमा थिए नहुन पनि किन विस्फोट हुँदा तल्लो तटीय क्षेत्रको 50 किलोमिटरसम्मका 46,000 भन्दा बढी प्रभावित हुन्थे तर पानीको निकास गरिएपछि पूर्ववत त्रास हटेको छ. अब ढुक्क हुँदा हुन्छ अब किनभने अब त्यसको तालको सतह त्योभन्दा माथि बढ्न सक्दैन किनभने जति पनि पानी यो क्लाइमेट चेन्जले गर्दाखेरि अथवा तापक्रम वृद्धिले गर्दाखेरि जुन हाम्रो हिमनदीहरू पग्लेर जुन पानी जम्मा भएको छ त्यो पानी त्यही नहरबाट चाहिँ निकास हुन्छ र त्योभन्दा थप त्यहाँ हुन पाउँदैन पानी बढ्न पाउँदैन. र अर्को कुरो चाहिँ अघि मैले भनिसकेँ पूर्वसूचना प्रणाली पनि त्यहाँ जडान गरिएको हुनाले कथम कदाचित त्यस्तो हुँदैन. काम सुरु गरेको 6 महिनामै नेपाली सेनाले जिम्मेवारी पूरा गरी जोखिम न्यूनीकरण गरेको हो. इन्जा हिमतालबाट करिब 600 मिटरको बाँध र सानो नहरबाट पानी निकास दिइएको छ. इम्जा तालको जोखिम कम भएसँगै खुम्बु क्षेत्रवासी खुसी छन्. तालको पानी घटाउने काम विदेशी कम्पनी र विज्ञले गरेका होइनन्, नेपाली सेनाले आफ्नै बलबुतामा गरेको हो. निकै कष्ट गरेर जोखिम मोलेर सेनाले आफूलाई हिम तालको जोखिम न्यूनीकरणमा अब्बल साबित गरेको छ. भूकम्पपछि अति जोखिमपूर्ण रहेको भनिएको इम्जालाई सुरक्षित बनाउन जल तथा मौसम विज्ञान विभाग र नेपाली सेनाले कसरी काम गरे त्यसको चर्चा गर्छौ तर विश्रामपछि. इम्जा मात्रै जोखिम युक्त हिमताल होइन. इसी मोडले सन् 2011 प्रकाशित गरेको एक प्रतिवेदन अनुसार छो रोल्पा बरूड लुमडिङ इम्जा सहित 21 हिमताल जोखिमको सूचीमा छन्. यसमध्ये छो रोल्पा र इम्जाको मात्रै सतह घटाउने काम भएको छ. इम्जामा कसरी काम गरियो त्यसको थप चर्चा फेरि गरौं. पाँच हजार मिटर उचाइमा रहेको इम्जा ताल नखोलिँदासम्म तटीय क्षेत्रका बासिन्दाहरू हर समय त्रसित भइरहन्थे. इम्जा ताल विस्फोटको खतरा जुनसुकै समय उत्तिकै थियो. त्यसैले पनि यो हिमतालबाट निकास खोलेर जति सक्दो चाँडो पानीको सतह घटाउनै पर्ने थियो तर त्यो काम त्यति सजिलो थिएन. मौसम विज्ञान विभागले विश्वव्यापी रूपमा टेन्डर आह्वान गर्दा केहीले प्रस्ताव त पेश गरे तर त्यो काम सम्पन्न गर्न सक्ने कुनै विश्वासिलो आधार नदेखेपछि योजना नेपाली सेनाको हातमा पुगेको हो. त्यति बेला नेपाली दुईटा कम्पनीहरूले चाहिँ अब कन्ट्राक्टरहरूले चाहिँ ठेक्का प्रोसेसमा गए तर अब हाम्रो UNDP को चाहिँ जुन क्वालिफिकेसनको चाहिँ जुन क्राइटेरिया हो त्यसलाई चाहिँ मिट गर्न नसकेको हुनाले त्यसलाई चाहिँ पुरा गर्न नसकेको हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ रद्द गर्यौँ र अब फेरि चाहिँ त्यही प्रोसेसमा अब ठेकेदारलाई छनौट गर्ने चाहिँ सम्भव नभएको हुनाले नेपाल आर्मीले गाह्रो अप्ठ्यारो कामहरू चाहिँ गर्नै सक्ने क्षमता भएको भन्ने र धेरै चाहिँ अप्ठ्यारो ठाउँहरूमा काम गरिसकेको हुनाले नेपाल आर्मीलाई चाहिँ हामीले विश्वास गरेर उहाँहरूसँग एउटा चाहिँ सहकार्य गरेर काम गरेका हौँ. हरेक जोखिम र कठिनाईहरूमा अब्बल साबित नेपाली सेना इम्जा ताल निकासको लागि जिम्मेवारी पाउनु उसको लागि पनि परीक्षा जस्तै थियो. सड़क सञ्जाल भन्दा निकै टाढा र हिमालको काखमा रहेको खुम्बु क्षेत्रमा ताल निकासको लागि आवश्यक प्रविधि र उपकरण पुर्याउनु यसै जटिल थियो भने अपनाउनु पर्ने सावधानीसँगै जोखिम पनि उत्तिकै थियो. यो काम नेपाली सेनालाई चाहिँ सुम्पियो. यो चाहिँ यो गत यो माघ 15 गते 72 माघ 15 गते मन्त्री परिषदको निर्णय अनुसार नेपाली सेनालाई यो जिम्मेवारी दियो र त्यो जिम्मेवारीको साथसाथै नेपाली सेनाले यो चैत्र 27/2072 काम सुरु गर्यो र त्यस पश्चात चाहिँ नि यो असौज 9 गते यो काम समाप्त गरेर यसको चाहिँ नि लेक लोरिङ जुन किसिमको पानी छ
त्यो चाहिँ नि 3.4 मिटर चाहिँ डाउन गरेर काम सफलताका साथ सम्पन्न गरेका छन्। काम गर्दै गर्दा पनि तालको निकास सही व्यवस्थापन हुन नसकेको खण्डमा यसले 50 किलोमिटर तल्लो क्षेत्रसम्म असर पार्न सक्ने थियो। सोलुखुम्बुका 3 गाविस, तराईका 4 जिल्लाका 8 गाविस र नदी प्रणालीमा सोही परियोजना अन्तर्गत नेपाली सेनाले उच्च सावधानीका साथ काम गर्यो। जिम्मेवारी पाएपछि अथक र उच्च प्राथमिकताका साथ काम गराएको परिणाम थियो इम्जा तालको पानी सफलतापूर्वक निकास दिनु। त्यो जिम्मेवारी चाहिँ नि नेपाली सेनाले सफलताका साथ सम्पन्न, त्यसमा चाहिँ कुनै पनि क्याजुअल्टी नभइकन जुन किसिमले सफलता सम्पन्न गर्यो त्यो चाहिँ नि एउटा नेपाली सेनाको लागि गौरव बनेको छ, यो राष्ट्रकै लागि पनि गौरव बनेको छ र यसले गर्दाखेरि नेपाल नेपाली सेनालाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि यस्तो किसिमको चुनौतीपूर्ण काम पनि सहज रूपमा गर्न सक्छ भन्ने एउटा सन्देश पनि प्रभाव आज। निकास पूर्व इम्जा तालमा रहेको 8 करोड घनमिटर पानी अब 6 करोड 60 लाख घनमिटरमा झरेको छ। निकासको लागि व्यवस्था गरिएको स्थानबाट पानी निरन्तर बहिरहेको छ र जोखिम बढ्ने बित्तिकै जानकारी दिने अत्याधुनिक उपकरणको जडान पनि गरिएको छ। सम्बन्धित अधिकारीहरू भन्छन् अब इम्जा तालबाट हुन सक्ने जोखिम टरेको छ। त्यो पानी चाहिँ प्रवाह हुनुभन्दा पहिले नै त्यो सूचनाहरू चाहिँ प्रवाह हुन्छ र तल्लो तटिएका जनसमुदायलाई त्यो सूचना प्राप्त हुन्छ र उहाँहरू त्यो सूचना पाइसकेपछि एउटा सुरक्षित ठाउँमा गएर बस्नको लागि चाहिँ पर्याप्त समय दिन्छ। हुन त प्राकृतिक प्रकोप होस् वा अन्य विपत्ति, हरेक कठिनाईहरूमा नेपाली सेना आफूलाई अब्बल साबित गरिरहेको छ। यद्यपि विस्फोटको खतरामा रहेको इम्जा तालको निकासमा जुन भूमिका नेपाली सेनाले कुशलतापूर्वक सम्पन्न गरेको छ यसले संस्थाको साखमा अरू उचाइ थपेको छ। इम्जाको सतह घटाउन राष्ट्र संघीय वातावरणका लागि विश्व कोषको करिब 30 लाख अमेरिकी डलर खर्च भए पनि आएको नतिजाले अन्य हिमताललाई सुरक्षित बनाउन नेपाल आफै सक्षम छ भन्ने पुष्टि भएको छ। नेपाली सेनाले इम्जा हिमतालको सतह घटाएर आर्जन गरेको आत्मविश्वास, अनुभव र उत्साह कायम राख्दै अरू हिमतालमा पनि काम गर्नुपर्ने देखिन्छ। इम्जामा बिना क्षति काम सम्पन्न गरेको सेनाको अनुभवलाई उपयोग गर्दै सरकारले 21 वटै हिमतालको सतह घटाउने काम थालनी गर्नुपर्ने देखिन्छ। हिमतालको सतह घटाउनु महँगो काम हो तर फुट्दा हुने क्षति झनै महँगो पर्ने भएकाले समयमै सचेत हुनु जरुरी छ। अवस्था आजलाई यति, भोलि अर्को खास खबरका साथ प्रस्तुत हुन्छौ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार। We'll be right back.